दार्जिलिङ भन्ने बित्तिकै के याद आउँछ? चिसो वेदर, टोय ट्रेन, त्यहाँको मोमो और चियाबारी। यो सबै कुराहरू एक्सपिरियन्स गर्न मन छ भने आज थ्रू दिस भिडियो I will help you to plan a trip to Darjeeling. Hello everyone, welcome back to my channel. I'm Vedika. I create travel videos and आजको भिडियोमा चाहिँ I'm gonna help you to plan your trip to Darjeeling. Video start हुनुभन्दा अगाडि make sure you subscribe to my channel, hit the bell icon and video सकिसकेपछि if you like the video don't forget to hit the like button because यो सब कुराहरू चाहिँ YouTube algorithm को लागि एकदम म्याटर गर्छ. So make sure to like, share and subscribe. And a disclaimer, those who have been watching my videos, मलाई चाहिँ एकदम कन्स्टेन्ट मेसेजहरू आइरहेछ कि why I have not been traveling भनेर. त्यसको रिजन चाहिँ के हो भन्दा अहिले चाहिँ I have joined a yoga class. त्यो चाहिँ 200 hours को टिचर्स ट्रेनिङ हो एन्ड त्यो कम्प्लिट भएपछि मात्रै I am planning for my travels. यो फ्रिक्वेन्ट लकडाउन्सहरूले घर बस्दा बस्दा हेल्थ चाहिँ एकदमै बिगार्यो एन्ड फिटनेस लेभल चाहिँ जेरोमा आयो. स्ट्यामिना भन्ने अलिकति पनि थिएन. द्याट्स वाइ I had to do something for my body. अनि त्यसको लागि चाहिँ I have joined yoga class अनि त्यो सकिसकेपछि I can become a yoga tutor as well. So let's see कतिको इफेक्टिभ हुन्छ एन्ड त्यो सकिने बित्तिकै चाहिँ I'm planning for an extensive trip. ठ्याक्क दसैँ आउन लाग्यो एन्ड यो वेदर चाहिँ एकदमै राम्रो हुन्छ टु ट्राभल. So now let's come back to the topic and start our video. दार्जिलिङ चाहिँ एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ सबैले केही न केही रिलेटेबल भेट्नुहुन्छ. अब नेपालीहरूको लागि ल्याङ्ग्वेज कल्चर सिमिलर हुन्छ बट कन्ट्री डिफ्रेन्ट छ, त्यही भएर त्यहाँको सिस्टमहरू डिफ्रेन्ट हुन्छ, युज हुने करेन्सी डिफ्रेन्ट हुन्छ. एन्ड इन्डियनहरूको लागि फेरि कन्ट्री एउटै हो, सिस्टमहरू एउटै हुन्छ, करेन्सीहरू एउटै हुन्छ बट कल्चर ल्याङ्ग्वेज फुडहरू सबै एकदम डिफ्रेन्ट हुने भएको रिजनले गर्दा सबैलाई आफ्नोपन पनि फिल गराउँछ. येट ट्राभल गर्दाखेरि खोजिने डिफ्रेन्सेसहरू पनि भएको रिजनले गर्दा अलिकति डिफ्रेन्ट पनि फिल गराउँछ. मेबी द्याट्स द रिजन दार्जिलिङ चाहिँ सबैको प्यारो ठाउँ हो. एन्ड यसमा अरू कुरा एड गर्नुपर्दा चाहिँ दार्जिलिङले चाहिँ सबै रिलिजनलाई एकदम राम्ररी समेटेको छ. द्याट्स वाइ यहाँ चाहिँ मोनेस्ट्रिज, टेम्पल्स, चर्चेसहरू एकै ठाउँमा पाउँछौँ. सिमिलरली ब्रिटिस कोलोनाइजेसन र नेपालसँग जोडिएको हिस्ट्री झल्काउने ठाउँहरू पनि हामीले त्यहाँ पाउन सक्छौँ. सानो ठाउँमा पनि धेरै कुराहरू एक्सप्लोर गर्न मिल्ने भएकोले होला दार्जिलिङ इज वान अफ द टप टुरिस्ट अट्र्याक्सन्स इन इन्डिया. नाउ लेट्स स्टार्ट विथ दार्जिलिङ कसरी ट्राभल गर्ने, कहाँ कहाँ घुम्न जाने एन्ड अल. फर्स्ट अप दार्जिलिङ घुम्न चाहिँ एकदमै सजिलो छ. त्यहाँ टुरिज्म चाहिँ एकदम कमर्सियल भइसकेको रिजनले होला अनएक्सप्लोर ठाउँहरू चाहिँ कम नै छ जस्तो लाग्छ. प्रायः सबै एक्सप्लोर भइसक्यो एन्ड सबै ठाउँहरू चाहिँ एकदम सिस्टमेटिक छ. जुन ठाउँ घुम्न जानुभयो पनि त्यहाँ चाहिँ एउटा प्रपर सिस्टम भेट्नुहुन्छ तपाईँहरूले. द्याट्स वाइ दार्जिलिङ घुम्न चाहिँ एकदम सजिलो छ. त्यहाँ चाहिँ वी क्यान फाइन्ड सो मेनी टुर अपरेटर्स, ट्याक्सी सर्भिस प्रोभाइडर्स, त्यही भएर केही कुराको पनि प्रब्लमै हुँदैन. बट अलिकति ट्रिक लगाउने हो भने चाहिँ हाम्रो ट्राभल कस्ट पनि कम हुन्छ एन्ड दार्जिलिङ घुम्नुको मजा पनि अझै एम्प्लिफाई भएर जान्छ. सो त्यो ट्रिक चाहिँ आइ एम गन टेल यु इन दिस भिडियो. दार्जिलिङमा घुम्ने सिस्टम चाहिँ कस्तो छ भन्दा त्यहाँको ठाउँहरूलाई चाहिँ क्याटेगराइज गरिएको छ. वकिङ पोइन्ट्स, 2 पोइन्ट्स, 5 पोइन्ट्स, 7 पोइन्ट्स यस्तो गरेर यो क्याटेगराइजेसनमा पर्ने ठाउँहरू चाहिँ कुनै कुनै चाहिँ टुर अपरेटर अनुसार चाहिँ डिफ्रेन्ट हुँदो रहेछ. एन्ड यो पोइन्ट्सहरूमा के पर्छ एन्ड हाउ मच डज द टुर अपरेटर चार्जेस यु, त्यो चाहिँ यु क्यान चेक इट आउट राइट हियर. पोइन्ट्स वाइज क्याटेगराइजेसन त देखिहाल्यौँ बट मैले चाहिँ यो क्याटेगराइजेसनलाई अलिकति चेन्ज गरेको छु. यसले गर्दा चाहिँ तपाईँहरूलाई धेरै ठाउँमा ट्याक्सी हायर गर्नु पर्दैन. एउटा हो वकिङ पोइन्ट्स जुन चाहिँ हिँडेरै कभर गरिन्छ. अर्को चाहिँ वकिङ अप्सन भएको पोइन्ट्सहरू जुन चाहिँ दार्जिलिङको चौरस्ता भन्ने पोइन्टबाट 2-3 किलोमिटर्समा फल गर्छ एन्ड हामीले चाहिँ त्यो हिँडेर पनि कभर गर्न सक्छौँ. अर्को चाहिँ ट्याक्सी चाहिने पोइन्ट्सहरू जुन चाहिँ हिँडेर कभर गर्न पोसिबल हुँदैन. सो फर्स्ट क्याटेगोरी द्याट इज वकिङ पोइन्ट्स. यसमा चाहिँ
चौरस्ता, महाकाल टेम्पल र बोटानिकल गार्डन फल गर्छ। अर्को क्याटेगोरी छ वकेबल पोइन्ट्स, जुन चाहिँ हामीले ट्याक्सी हायर गर्न नि सक्छौँ और हिँडेरै कभर गर्न नि सक्छौँ। एन्ड आई वुड लाइक टु सजेस्ट अल अफ यु टु कभर दिस पोइन्ट्स हिँडेर नै, बिकज दार्जिलिङ चाहिँ ठाउँ नै एकदम ब्युटिफुल छ। त्यहाँको बिल्डिङको स्ट्रक्चर्स, आर्किटेक्चरहरू एकदमै राम्रो छ। त्यही भएर हिँड्दै कभर गर्दा चाहिँ त्यो सबै हेर्दै हेर्दै जान पाइन्छ एन्ड घुम्नको मजा पनि अझै बढी हुन्छ। द्याट्स वाइ मेरो रेकमेन्डेसन चाहिँ हिँडेरै कभर गर्नु हो। बट अब सकिँदैन अथवा अरू केही रिजन्स छ भने चाहिँ ट्याक्सी हायर गर्न पनि मिल्छ। सो सेकेन्ड क्याटेगोरीमा फल गर्ने ठाउँहरू चाहिँ के छ भन्दा एउटा जू, अर्को एचएमआई भनेको हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युट, अर्को छ म्युजियम, ट्याक्सीवालाहरूसँग कुरा गर्दा चाहिँ यो तीनवटा ठाउँ चाहिँ छुट्टै छुट्टै होला जस्तो लाग्छ। यो तीनवटा ठाउँ छुट्टै त हो बट एउटै प्रेमिसेसमा पर्छ। त्यही भएर एकचोटि एउटा लोकेसनमा पुगिसकेपछि यो तीनवटा ठाउँ एकैचोटि कभर गर्न मिल्छ। अरू हिँडेर कभर गर्न मिल्ने ठाउँहरू चाहिँ ह्याप्पी भ्याली टी स्टेट, जापानिज पिस प्यागोडा, रोपवे, डाली मोनास्ट्री, र टिबेटन रिफ्युजी हेल्थ सेन्टर। यो ठाउँहरू चाहिँ 2-3 किलोमिटर्समा फल गर्छ चौरस्ताबाट। सो हिँडेर कभर गर्न मिल्छ और ट्याक्सी हायर गर्ने अप्सन त एनी टाइम ओपन छ। र अर्को क्याटेगोरी जुनमा चाहिँ हामीले क्याब हायर गर्नै पर्छ त्यो भनेको एउटा छ टाइगर हिल, अर्को छ रक गार्डन, सो यो तीनटा क्याटेगोराइजेसन अनुसार हामीले चाहिँ आफ्नो कम्फर्ट र चोइस अफ प्लेसेसको अकर्डिङ ठाउँहरू सेलेक्ट गरेर घुम्न सक्छौँ। दार्जिलिङ जाँदा छुट्टाउनै नहुने कुरा मेन चिज भनेको चाहिँ दार्जिलिङ टोय ट्रेन हो। यो चाहिँ दुई टाइपको ट्रेन पाइन्छ, एउटा चाहिँ डिजल इन्जिनबाट चल्ने, एउटा चाहिँ स्टिम इन्जिनबाट। डिजल इन्जिन चाहिँ अलिकति एक्सपेन्सिभ छ स्टिम इन्जिन भन्दा एन्ड यसको टिकट चाहिँ सिजनको बेलामा प्री बुक गर्नुपर्ने हुन्छ किनकि क्राउड धेरै हुन्छ र त्यो चल्ने टाइमिङ पनि फिक्स्ड हुन्छ। त्यो टाइमिङ चाहिँ आई थिङ्क टुरिस्टको क्राउड अनुसार चाहिँ चेन्ज हुन्छ। द्याट्स वाइ त्यहाँ जानुभन्दा अगाडि एकचोटि कन्फर्म गरेर जानु होला। एन्ड यो ट्रेनले चाहिँ हामीलाई बतासिया लुप, घुम जस्तो ठाउँहरूमा पुर्याउँछ। एन्ड घुममा चाहिँ एउटा रेलवे म्युजियम पनि छ जसमा चाहिँ यो दार्जिलिङ रेलवे कहिले स्टार्ट भयो, कसरी स्टार्ट भयो, कति क्यापिटल युज भयो त्यो स्टार्ट हुन, यस्तो कुराहरू सबै राखिएको छ। सो दार्जिलिङ जाँदा अरू केही नगरे पनि टोय ट्रेन चाहिँ प्लिज चढ्नु होला। मैले अघि नै भनेको थिएँ नि दार्जिलिङ घुम्न चाहिँ एकदम सजिलो छ भनेर। सो यही क्याटेगोरी फलो गरेर चाहिँ हामी दार्जिलिङ घुम्न सक्छौँ। ठाउँ सानो छ, एकदमै ब्युटिफुल छ, बट ट्राफिक कन्जेसन चाहिँ अलि धेरै हुन्छ। इन्डियाको टप टुरिस्ट एट्र्याक्सन भएपछि क्राउड धेरै हुनु त अभियस नै हो। यो त थियो घुम्ने ठाउँहरू। एन्ड अब चाहिँ आइम गोना टेल यु हाउ टु गो टु दार्जिलिङ। दार्जिलिङ जानलाई चाहिँ नेपालको पशुपतिनगर बोर्डरबाट सेयर्ड भ्यानहरू पाइन्छ। पशुपतिनगर बोर्डर चाहिँ इलाम साइडको बोर्डर हो। भ्यानहरू चाहिँ एकदम धेरै अभाइलेबल हुन्छ। 200 INR पर पर्सन गरेर दे टेक अस अप टु दार्जिलिङ। नेपाल बोर्डरबाट दार्जिलिङ पुग्न चाहिँ 2 आवर्स जति लाग्छ। दार्जिलिङमा कसरी पुग्ने, कता कता घुम्ने त भयो। अब चाहिँ छ बजेटको कुरा। बजेटमा फर्स्टमा ट्राभलिङ कस्ट
कस्ट त्यो चाहिँ बोर्डरबाट दार्जिलिङसम्म पुगेको INR 200 पर पर्सन शेयर्ड भ्यानमा। अर्को हुन्छ होटल कस्ट। होटलमा चाहिँ त्यहाँ भेराइटी अफ अप्सन्स छ। 300-400 को होस्टेल्सहरूदेखि लिएर एकदम एक्सपेन्सिभ होटल्सहरू पनि पाइन्छ। मैले बुक गरेको होटल चाहिँ 1200 रुपियाँ जति परेको थियो। द होटल्स नेम इज 717, बट होटलको फेयर चाहिँ सिजन, फ्लो अफ टुरिस्ट त्यो अनुसार चाहिँ भ्यारी गर्न सक्छ। आई थिङ्क 1000-1500 मा चाहिँ राम्रै रुमहरू पाइन्छ इन दार्जिलिङ। एन्ड इफ यु आर ब्याक प्याकर्स एन्ड बजेट ट्राभल्स गर्नुहुन्छ भने चाहिँ होस्टेल्स आर द बेस्ट अप्सन्स, जुन चाहिँ हामीले 300-400 मै पाउन सक्छौँ। र बजेटमा फल गर्ने अर्को क्याटेगोरी भनेको कम्युट चार्जेस हो। कम्युट चार्जेस चाहिँ एकदमै डिपेन्ड गर्छ। अब सबै ठाउँहरू चाहिँ ट्याक्सीमै कभर गर्छु, प्याकेज लिन्छु भन्नु भने महँगो पर्छ र त्यसको रेटहरू चाहिँ मैले अघि न त्यो क्याटेगराइजेसनवाला चार्टमा देखाइसकेको थिएँ। बट होइन, म अब धेरै ठाउँहरू चाहिँ हिँडेरै कभर गर्छु, बिकज दार्जिलिङ चाहिँ हिँडेरै घुम्न मजा आउँछ भन्ने सोच्नुहुन्छ भने चाहिँ हामीलाई कम्युट कस्ट धेरै पर्दैन। एन्ड त्यहाँ चाहिँ सेयर्ड भ्यानहरू पनि पाइन्छ, जुनले चाहिँ 10-20 रुपिजमा हामीलाई यो टुरिस्ट एट्र्याक्सन्सहरूमा लगिदिन्छ। सो इन केस हजुरहरूलाई चाहिँ धेरै ठाउँ कभर गर्न मन छैन, 1-2वटा ठाउँ मात्रै जान्छु अथवा कुनै चाहिँ हिँडेर जान्छु, कुनै सेयर्डमा जान्छु, कुनै चाहिँ ट्याक्सी हायर गर्छु भने त्यो पनि अप्सन एभाइलेबल छ। र अर्को छ फुड। एन्ड फुडको कुरा गर्दा त्यहाँ सबैभन्दा मजा आउने भनेको चाहिँ इभिनिङ टाइमको स्ट्रिट फुड हो। त्यहाँ चाहिँ मोमो, चाउमिन, अनि फ्राइड चिकन, पानीपुरीदेखि लिएर धेरै भेराइटीहरू पाइन्छ। अनि क्राउड पनि हुन्छ, प्लस मिठो पनि एकदमै हुन्छ। द्याट्स वाइ प्लिज डोन्ट फर्गेट टु ट्राई अल दोज स्ट्रिट फुड्स वाइल यु आर इन दार्जिलिङ। एन्ड दार्जिलिङमा एउटा चाहिँ एकदम फेमस रेस्टुरेन्ट रहेछ, इट्स नेम इज ग्लेनेरिज। यो चाहिँ 3 स्टोरेड रेस्टुरेन्ट हो। ग्लेनेरिज, स्ट्रिट फुड र दार्जिलिङको अरू फुड जोइन्ट्सहरूलाई कभर गरेर चाहिँ I have made a Darjeeling food blog. The link is here. You can go and check it out. एन्ड दार्जिलिङ चाहिँ सपिङको लागि पनि एकदम फेमस छ। त्यहाँ चाहिँ बाटो बाटोमा यो वुलन क्लोथ्सहरूको चाहिँ सेल लागिरहेको हुन्छ। द्याट्स वाइ यु क्यान डु अ बिट अफ सपिङ वेन यु आर इन दार्जिलिङ। सो गाइज, द्याट्स अल फर टुडे। एन्ड आई थिङ्क मैले चाहिँ सबै कुरा कभर गरेँ जस्तो लाग्छ। एन्ड इन केस मैले केही बिर्सेको रहेछ भने चाहिँ डिस्क्रिप्सन बक्स र कमेन्ट्समा राखिदिन्छु। सो प्लिज चेक द्याट आउट। आई होप यु लाइक दिस भिडियो। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सिनु होला। एन्ड यु क्यान फलो मी अन इन्स्टाग्राम एज वेल। प्लिज विश मी लक फर माई योगा क्लासेस. I'll see you next time. Till then, stay safe, stay happy, and toodles!